दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हालमा विश्व नै कोभिड-19 को कारण त्रासित रहेको छ। 2020 को सुरुवातसँगै विश्वमा नै उथलपुथल मचिएको छ। धेरैले आफ्नो परिवारका सदस्यगण, आफ्नो प्रियजन अनि वैदेशिक रोजगारमा गएका अनि देशका विभिन्न स्थानहरूमा कार्यको सिलसिलामा गएकाहरूलाई गुमाउनु परेको छ अनि उहाँहरूको मृतदेह समेत घरमा ल्याउन सकिएको छैन। र यस्तो सङ्कटकालीन स्थितिमा हामी सबैजनाले 2020 को अन्त्य भएको पर्खिरहेका छौँ भने अब 2020 अन्त्य हुनु केही दिन मात्र बाँकी रहेको छ र 2021 को सुरुवातसँगै सकारात्मक सोच लिएर आउने अनि उमङ्ग, जोश र नयाँ उत्साह ल्याउने पर्खिरहेको समयमा हालमा पुनः यस कोभिड-19 को म्युटेसनको खबर आइरहेको छ र ब्रिटेनबाट यस कोरोना भाइरसको नयाँ स्ट्रेन आइसकेको खबरले विश्वलाई नै फेरि एकपटक तहल्का मच्याइरहेको छ र मानिसहरू धेरै नै आतंकित बनिरहेका छन्। आखिरमा के हो त भाइरस अनि कोरोनाको नयाँ स्ट्रेन के कति प्राणघातक छ भन्ने विषयमा आज हामी लिटल एन्जल स्कुलका विज्ञान विषयका शिक्षक तथा विभिन्न विषयहरूमा शोध कार्य गरिरहनु भएका इन्द्रबहादुर खतिवडा म्याथमेटिकल इन्सेक्ट सरसँग केही कुराकानी गर्न लागिरहेका छौँ र सर्वप्रथम सरलाई हामी स्वागत जनाउनेछौँ। सर, हजुरलाई हाम्रो एसके लाइभमा स्वागत छ। धन्यवाद। नमस्कार सबै एसके लाइभका श्रोताहरू र दर्शकहरूमा। हजुर, सर्वप्रथम हजुर एकजना भाइरस सम्बन्धी शोध पनि गरिरहनु भएको हुनुहुन्छ अनि एकजना शिक्षक पनि हुनुहुन्छ र विज्ञान विषयलाई नै हजुरले शोध कार्यहरूमा पनि लिइरहनु भएको छ र यसै सन्दर्भमा हजुरलाई मेरो प्रथम प्रश्न, वास्तवमा यो भाइरस भनेको चाहिँ के हो अनि यसले हाम्रो शरीरमा कस्तो प्रभाव पारिरहेको छ? पहिलो कुरो त हामीले भाइरस के हो भन्ने कुरा जान्न अत्यन्तै जरुरी छ। भाइरस भनेको यो ल्याटिन वर्डबाट भेनमबाट उत्पत्ति भएको हो। त भेनम मतलब लिक्विड पोइजन, भेनम भनेकै पोइजन हो र यो भाइरस भनेको यति कम्प्लिकेटेड छ जसलाई यो लिभिङ हो कि नन लिभिङ, जीव हो या निर्जीव, अहिलेसम्म कुनै पनि भाइरोलोजिस्टहरूले पत्ता लगाउन सकेको छैन। र अर्को कुरा के हो भने यसलाई अब्लिगेटरी प्यारासाइट भन्नुको मतलब यो जबसम्म हाम्रो जीवभित्र छिर्दैन त्यो निर्जीव रहन्छ र जब यो जीवभित्र पसेर हाम्रो सेल मतलब कोषहरूमा पस्छ तब यसले आफ्नो मतलब लिभिङ क्यारेक्टरिस्टिक्स देखाउन थाल्छ, मतलब जीवको क्यारेक्टरिस्टिक्स देखाउँछ। त्यसैले यसलाई मान्छेलाई नै चकित बनाउने खालको यो एक प्रकारको भाइरस हो भन्न चाहन्छु। हजुर, अनि दोस्रो प्रश्न है, यो कोरोना भाइरस चाहिँ कस्तो प्रकारको भाइरस हो अनि यसले हाम्रो मानव शरीरमा कसरी प्रभाव पारिरहेको छ? यसमा अब अहिले विश्व नै तहस नहस पारिरहेको यो कोरोना भाइरस एक प्रकारको आरएनए भाइरस हो। भाइरसलाई यो आरएनए डिएनए कन्टेन्टमा 3 प्रकारको मतलब विभाजन गरिन्छ, आरएनए भाइरस, डिएनए भाइरस र आरएनए डिएनए भाइरस। अब यो चाहिँ नितान्त आरएनए भाइरसमा पर्ने हुँदा आरएनए भाइरसको क्याटेगोरीमा मतलब राइबो न्युक्लिक एसिड हुन्छ यसमा र यसले चाहिँ कस्तो गर्छ भने यसमा एउटा स्पाइक प्रोटिन हुन्छ। यसको सबैभन्दा ठुलो यसको मतलब हानिकारक भनेको स्पाइक प्रोटिन भनेको एउटा यो सेपको उसको प्रोटिन गएर चाहिँ हाम्रो सेलमा चाहिँ गएर यस ठ्याक्कै त्यो मिल्न जान्छ। अब यो मिलेपछि चाहिँ के हुन्छ भने हाम्रो जीवको सेलले सोच्दछ कि मतलब केही आवश्यक सेलभित्र पर्ने आवश्यक तत्त्व आएको होला भनेर उसले भित्र लिइदिन्छ र यसरी हामीलाई मतलब सेललाई पनि यसले कन्फ्युजनमा पारेर चाहिँ यसले हाम्रो जीवमा एट्याक गर्ने गर्दछ। हजुर, अनि यस भाइरसको प्रतिरोधक अथवा निको पार्ने भ्याक्सिन अथवा इन्जेक्सन बनिसकेको छ भन्ने सुन्नमा आइरहेको छ होइन? अनि यो इन्जेक्सन कोरोना सङ्क्रमणलाई प्रतिरोध गर्न सक्ला यस इन्जेक्सनले? अनि अथवा यो इन्जेक्सन कतिसम्म प्रभावकारी होला यस कोरोना भाइरस रोकथामको निम्ति? हजुरको के विचार छ? हजुर, यो अत्यन्तै राम्रो प्रश्न। अहिले विभिन्न देशहरूले रिसर्च गरेर विभिन्न तरिकाको इन्जेक्सन्सहरू मतलब उत्पादन गर्ने क्रममा छन् र अहिले हालमा आएको भनेको फाइजर र
मोडर्ना यो दुईटा अहिले मतलब उसमा आइसकेको छ। तर यसले कतिको असर गर्दछ भन्ने कुरामा चाहिँ के हुन्छ भने पहिलो बुझ्न जरुरी छ, मैले अघि भनिहालेँ भाइरसको जुन त्यो स्पाइक प्रोटिनले चाहिँ रिसेप्टर सेलमा जुन बन्दछ त्यहाँ गएर जब सेलभित्र पसेपछि यो कोरोना भाइरसको चाहिँ अलिकति अलग छ। अरू भाइरसहरू सेलभित्र छिरेर न्युक्लियसमा छिर्छन् र असर गर्न सुरु गर्छ भने यो भाइरसले चाहिँ न्युक्लियसभित्र पसिरहनु पर्दैन, उसले राइबोसोम्स सेलभित्र भएको राइबोसोम जुन साइटोप्लाजममै हुन्छ त्यहाँ गएर चाहिँ उसले प्रोटिन सिन्थेसिस गर्दछ। भनेपछि जब यो भाइरसको स्पाइक प्रोटिन गएर रिसेप्टर सेलमा जुन टाँसिएर चाहिँ उसले जुन भित्र छिर्ने क्रम छ उसको, जस्तो चाबी मतलब चाबी जस्तो चाबी तालाभित्र छिरेपछि ढोका खुल्छ ताला खुल्छ त्यस्तै नै हो उसको स्पाइक प्रोटिन पनि त्यसरी नै जान्छ। र यो के हुनुपर्छ भने अहिलेको मेडिसिन भनेको तपाईँको एमआरएनए मेथोडोलोजी भन्नुको मतलब त्यो हाम्रो सेललाई चाहिँ प्रोटेक्ट गर्ने, जबकि त्यो स्पाइक प्रोटिनले चाहिँ त्यसमा कब्जा गर्न नपाओस् अथवा त्यहाँ मिलन हुन नपाओस्। यो दुईटै मैले अघि भनिहालेँ फाइजर र मोडर्ना भनेको त्यो बेसमा बनाएको औषधिहरू हो र मलाई जहाँसम्म लाग्छ यो प्रभावकारी हुन्छ नै, प्रभावकारी हुन्छ। हजुर, अनि अर्को प्रश्न हजुरलाई, हामी सबैलाई नै थाहा छ होइन कोरोना भाइरसको पहिलो चरण जब स्टार्ट भएको थियो त्यस समयमा चाहिँ एकदमै अब देशै लकडाउन हुने एकदमै धेरै सतर्कताहरू अपनाइरहनु भएको थियो। सबैजनाले मास्कको प्रयोग, सेनिटाइजरको प्रयोग अनि यस सामाजिक अथवा शारीरिक दूरत्वको पनि एकदमै ख्याल राखिने गर्थ्यो होइन। अनि एकदमै सतर्कता अपनाएर मानिसहरू घरभित्र नै बन्द भएर बसेका थिए। तर अहिले घरीमा अब यो नयाँ वर्ष अनि विभिन्न फेस्टिभ सिजन पनि छ अनि इलेक्सनको समय पनि छ, त्यसले गर्दा विभिन्न राजनैतिक र्याली जनसभाहरू पनि भइरहेको छ, हामी देख्नमा आइरहेको छ। गेट टुगेदरहरू गरिरहनु भएको छ फेस्टिभ सिजन भएकोले, अनि नयाँ वर्षसँगै नयाँ वर्षको आगमनसँगै सबैजना पिकनिकहरू गइरहनु भएको छ। अनि एकदमै यो जो प्रोटोकलहरू छ यो गभर्मेन्टले नै यो गर्नु भनेर त्योहरू सबैलाई पनि एकदमै अनदेखा गरिरहेको अनि सतर्कताहरू अपनाउनु पनि मानिसहरूले छोडिसकेका छन् अहिलेको सन्दर्भमा। अनि तर पनि यो जो कोभिड-19 को बढ्ने रेट छ त्यो चाहिँ एकदमै धेरै कम्ती भइसकेको छ, एकदमै कम भइसकेको छ होइन। अब सिलगढीकै सन्दर्भमा हेर्दा पनि पहिले हामी दिनमा 150, 200, 300 सम्म पनि एक दिनमा देख्थ्यौँ भने अहिले 20, 30, 50 सम्म हुन्छ दिनमा होइन बढ्ने रेट। अनि यो चाहिँ के कारण हो कि अहिले चाहिँ आएर यो भाइरसको यसको यो फैलिने गति अथवा यसको शक्ति कम भएको हो कि या त यो फैलिने क्रम कसरी चाहिँ कम भएको हो, हजुरलाई के लाग्छ यस विषयमा? यसमा चाहिँ मलाई लाग्छ भन्दा नि यो मैले एउटा रिसर्च गर्दा भेटेको कुरा चाहिँ वास्तवमा के हो भने कुनै पनि भाइरस त जहाँ तहीँ हुन्छ, तपाईलाई भाइरस लाग्न सक्छ, मलाई लाग्न सक्छ, जुन पनि भाइरस। जस्तो भाइरस धेरै खालको छ, जस्तो तपाईको यो राइनो भाइरस भयो जसले हामीलाई कमन कोल्ड भन्छ, प्यारामाइक्सो भाइरस भयो, माइक्सो भाइरस भयो जुन यो कोरोना भाइरस SARS-CoV-2 भनिन्छ हामी, यो विभिन्न भाइरसहरू हुन्छ। अब यो त जतासुकै हुन्छ, तर हाम्रो केले डिपेन्ड गर्छ भन्दा हाम्रो इम्युनिटी पावर कतिको दह्रो छ। जस्तो सँगै बसेको दुईजनालाई एउटालाई कमन कोल्ड लाग्छ अर्कोलाई लाग्दैन, यो कोरोना पनि ठ्याक्कै त्यही हो, किनभने यिनीहरूको सिम्टम पनि मिल्छ। यसले जस्तो कमन कोल्डले अप्पर रेस्पिरेटरी ट्र्याकमा इन्फेक्सन गर्छ भने यो मतलब तपाईँको कोरोनाले भनेको चाहिँ हाम्रो लङ्ससम्म गएर असर गर्ने हो। तर अब यो अहिले पहिलाको दाँजोमा के थियो त भन्दा यो अलिकति हाउगुजी धेरै भयो, भन्नुको मतलब हामीले चाहिने भन्दा धेरै रियाक्सन देखायौँ यो कोरोनाप्रति। यत्रो आवश्यक थिएन, यत्रो लकडाउन गर्नुपर्ने पनि कुनै जरुरी थिएन। एउटा सर्टन सोसियल डिस्टेन्स मेन्टेन गरेर जस्तो कमन कोल्ड लाग्दा हामी कसो गर्छौँ त्यही गरेको भए यो कोरोनाले केही पनि गर्नेवाला थिएन। अनि मान्छेमा के भयो भने युज टु, जस्तो पहिला सुरुमा आत्तीय मान्छेहरू घर घरमा बसे, सुरुमा भत्ते आयो, धेरै मान्छेहरूलाई प्रभाव बनायो भन्यो, धेरै सङ्ख्याहरू पनि सङ्क्रमित बढे, तर मृत्युदर यसको जुन छ त्यो एकदमै न्यून छ। यदि यो एकदम महामारी भएको भए त जस्तो 200 जनालाई लाग्दाखेरि 100 जना मान्छे मर्नुपर्ने, 200 जना लागेकोमा 50 जना मान्छे मर्नुपर्ने, तर यो मान्छे मर्ने जुन एउटा रेट छ मृत्युदर एकदमै न्यून छ। यसको मतलब त्यो जति एउटा यो हल्लामा आएको छ त्यो जति यो देखिँदैन, मतलब त्यति मतलब त्यस्तो खतरनाक भन्ने चाहिँ देखिँदैन। र यो रेट जुन घटेको कुरा हजुरले गर्नुभयो, यो रेट घटेको चाहिँ कारण के हो भन्दाखेरि यो भाइरसमा हामीलाई अलरेडी लागेर हाम्रो बडीको रेजिस्टेन्स पावर बढिसकेको छ कि
त्यो पनि हुनसक्छ। अर्को कुरो धेरै मानिसमा के हुन्छ भने यो भाइरस पस्छ, हामीलाई कुनै सिम्पटम्स नदेखाइकन हामी आफै ठिक हुन्छौँ, अथवा त्यो भाइरसले केही पनि गर्न सक्दैन भनेको यो चाहिँ इम्युनिटीमा भर पर्ने हो। अब अहिले हामी देख्छौँ र्याली पनि हुन्छ, विवाह सबै कुरा नर्मल लाइफ छ, तर पनि मतलब यसले असर नगरेको कारण चाहिँ त्यो पनि हुनसक्छ जस्तो मलाई लाग्दछ। धन्यवाद। अहिले फेरि कोरोना भाइरसको म्युटेसनको हल्ला चलिरहेको छ होइन, अथवा कोरोना भाइरस चाहिँ नयाँ स्ट्रोन ब्रिटेनमा देखिएको अनि अन्य देशहरूमा पनि फैलिरहेको जान्नमा आएको छ। यसको सङ्क्रमणको क्षमता पनि 70% तीव्र रहेको, अनि के यो कुरा साँचो हो? 70% तीव्र गतिमा यो फैलिरहेको छ अनि एकदमै धेरै जोखिम हुने सम्भावना छ भनिरहेको छ होइन, कि यो चाहिँ साँचो हो? अनि जनमानसमा यो कतिको प्राणघातक छ? अब सम्भवतः चाहिँ के छ भने अहिले धेरै मानिसहरू चाहिँ यो साइकोलोजिकली मानसिक रूपमा पीडित भएको देख्छु। 1 वर्षसम्म हामी कोभिड-19ले मानसिक रूपमा जो बिरामी भयो त्यो त बिरामी भइहाल्यो, नभएको पनि मानसिक रूपले ऊ चाहिँ कहिले मलाई लाग्छ के हुन्छ भन्ने त्रासमा मेरो बच्चालाई लाग्छ कि मेरो उसलाई लाग्छ कि भन्ने 1 वर्ष बस्यौँ भने अब नयाँ वर्षको आगमनसँगै अब यसले चाहिँ अर्को वर्ष पनि थान्छ जस्तो मलाई लाग्दैछ। अब यसमा चाहिँ के हो भन्दा वास्तवमा हामीले नबुझेको कुरा, भाइरस जसले पनि म्युटेसन गर्छ, एभ्री भाइरस म्युटेड, जुन पनि भाइरस, जस्तो यो कमन कोल्डको भाइरस पनि त ठ्याक्कै मेडिसिन छैन, किनभने हरेक वर्ष यसको मतलब चेन्ज गर्नुपर्छ भनेपछि भाइरस म्युटेसन नहुने कुरै हुँदैन। यो त अर्काको जीवभित्र पसिसकेपछि मात्रै यसले मल्टिप्लाई ग्रोथ गर्ने भएपछि त्यहाँ यसको जेनेटिक मेटेरियलको एक्सचेन्ज, जेनेटिक मेटेरियलको आधारमा उसले अर्को रूप लिने हो। अनि अहिले जुन कोरोनाको हिसाबमा आएको छ, यसको मेन चेन्जेस भनेको अहिले जुन पनि पार्ट्समा म्युटेसन हुनसक्छ। म्युटेसन भनेको सडन चेन्ज, कुनै कुराको सडन उसको स्ट्रक्चरमा, उसको फङ्सनमा सडन चेन्ज आयो भने त्यसलाई हामी म्युटेसन भन्छौँ। अब यो अहिलेको जुन कोरोना भाइरसमा म्युटेसन देखिएको छ, यो चाहिँ अघि मैले भनिहालेँ स्पाइक जुन प्रोटिन छ त्यसमा चाहिँ म्युटेसन, त्यसमा चाहिँ परिवर्तन आएकोले गर्दाखेरि यो चाहिँ तीव्र रूपमा फैलिने भन्नुको मतलब मोड अफ ट्रान्समिसन पहिलाको जस्तै हो। तर जस्तो मलाई मेरो बडीभित्र छिर्दाखेरि मेरो इम्युनिटी पावर ठिक्क हुँदा पनि पहिलाकोले असर गर्दैन थियो भने अहिले इम्युनिटी पावर त्यति नै हुँदा चाहिँ असर गर्छ कि, किनभने त्यसको स्पाइक प्रोटिनमा चेन्जेस आएकोले गर्दा भन्ने हो। तर त्यो पहिलाको भन्दा खतरा हुन्छ त्यस्तो भन्ने चाहिँ केही पनि होइन, किनभने कुनै पनि भाइरस म्युट गर्दाखेरि त्यो खतरा हुने भन्ने चाहिँ यो एकदमै गलत धारणा हो। अहिले म विभिन्न न्युज च्यानलहरू पनि हेर्छु, विभिन्न न्युजहरू पढ्छु, विभिन्न कुराहरू आइराखेको हुन्छ, विभिन्न शोधकर्ताहरूले विभिन्न धारणाहरू व्यक्त गरेको देख्छु, तर यो एकदमै बिल्कुल गलत हो। यो कुनै पनि खतरा हुनेवाला छैन, यो सामान्य जस्तो पहिला हो त्यही हुन्छ, अरू नयाँ कुरा केही पनि गर्नु पर्दैन। र यो लकडाउन हामी जुन भन्छौँ यो हरेक कुराहरू यो गरिरहन यो कोरोना भाइरसको लागि आवश्यक पनि छैन। हजुर, अनि तपाईँको विचारमा चाहिँ यस कोरोना भाइरस अथवा यो नयाँ स्ट्रोन जुन चाहिँ आएको छ यसलाई रोक्नको निम्ति चाहिँ, यस सङ्क्रमणलाई रोक्नको निम्ति चाहिँ के गर्न सकिएला? कस्तो खालको सतर्कता अपनाउनु पर्ने हो? यसमा चाहिँ सामान्यतः के हो भने सोसियल डिस्टेन्स। अब यसमा म अलिकति मास्कको कुरा जोड्न गएँ। जस्तो अहिले हामीलाई बाहिर मास्क नलाइकन गयो भने पुलिसले पनि मतलब फाइन तिराउने अथवा मास्क लगाऊ भन्ने, मास्क लगाउनै पर्ने, यो विभिन्न कुराहरू आएको छ। म यसको बारेमा हल्का कुरा, एउटा कुरा बुझ्न के जरुरी छ भन्दा मास्क एन्ड रेस्पिरेटर यो दुईवटा चिज फरक हो। जस्तो जुन हामी एउटा सर्जिकल मास्क हामी लगाउँछौँ, जुन मास्क कपडाको बजारमा हामी खरिद गर्छौँ, यो मास्क हो। यो मास्क भनेको चाहिँ इट प्रोटेक्ट्स अन्ली वान वे, यसले एक तरफबाट मात्रै प्रोटेक्ट गर्छ। जस्तो तपाईँ हाच्छ्युँ गर्नुभयो भने तपाईँको मुखबाट गएको छिटाहरूलाई त्यसले रोकिदिने भयो। तर यो कुनै पनि मास्कले भाइरसलाई रोक्न सक्दैन। र जुन बाहिरबाट आउने कुरा भयो त्यसलाई त्यो मास्कले कुनै हालतमा नि रोक्न सक्दैन। अनि मलाई अचम्म लाग्छ यो मास्क लाएको चाहिँ वास्तवमा के को लागि हो? जब त्यसले कुनै पनि भाइरसलाई, मैले कोरोनालाई मात्रै भन्दिनँ, म कुनै पनि भाइरसलाई त्यसले छेक्न सक्दैन, किनभने यो भाइरसको साइजै नानोमिटरमा हुन्छ भनेपछि यसलाई रोक्न सक्ने कुरा भएन। भनेपछि यो वान डिरेक्सन। मैले भने अर्को कुरा गरेँ रेस्पिरेटर भनेको चाहिँ कस्तो हुन्छ भने एयर फिल्टर गर्ने हुन्छ। जस्तो त्यो मेकानिजम भनेको N95
मास्कको कुरा जुन आयो त्यो हुन्छ। त्यो N95 मास्क होइन, N95 चाहिँ रेस्पिरेटर हो त्यो रेस्पिरेटर चाहिँ टु वे मेकानिजम। त्यसले बाहिरबाट आएकोलाई पनि रोक्छ, भित्रबाट जानेलाई पनि के गरिदिन्छ, त्यसले रोक्छ भनेको त्यही हिसाबले त्यसलाई बनाएको हुन्छ। र एउटा कुरा, मास्क यो जुन हिसाबले अहिले लाइँदैछ त्यसरी लाउँदा यो रोकिने कुरा हुँदैन, झन् सङ्क्रमण धेरै फैलिन्छ जिउमा। किनभने हाम्रो सासभित्र लिँदाखेरि 21%, लगभग 20.9% अक्सिजन हाम्रो भित्र जान्छ। त्यसमा 78% नाइट्रोजन जान्छ, कार्बन डाइअक्साइड 0.03% जान्छ भित्र, 0.03 कार्बन डाइअक्साइड भित्र जान्छ। जब हामी सास बाहिर फेर्दाखेरि 4.4% कार्बन डाइअक्साइड भनेको कति मात्रा बढो कार्बन, त्यति कार्बन डाइअक्साइड चाहिँ हामी बाहिर फाल्छौँ र अक्सिजनको लेभल जुन बाहिर फाल्ने घटेर 16.4 मा आउँछ। जबकि हामीले लिँदा लगभग 21% भनेको 20.9 भनेको लगभग 21% भित्र जाँदा बाहिर आउँदा 16.4 भनेको ठुलो ड्रप हो। यो यति ड्रप हुँदाखेरि अनि त्यो ती मार्क्समा गयो तुरुन्तै हामीले त्यो फेरि लियौँ भनेपछि त्यसले चाहिँ हाम्रो हेल्थलाई बिगार्छ। म एउटा एकदम अथेन्टिक मैले प्र्याक्टिकल गरेर हेरेको एउटा हामी यो अक्सिमिटर पाइन्छ, त्यो बजारमा जहीँ पनि किन्न पाइन्छ मेडिकल सपमा। अक्सिमिटरले मास्क लाउनुभन्दा अगाडि अक्सिजन लेभल यदि 98 छ भने तपाईँ मास्क आधा घन्टा लाएर तपाईँको अक्सिजन लेभल नाप्नुहोस्, तपाईँको अक्सिजन लेभल 95-96 मा ड्रप भइसक्छ। त कुनै व्यक्ति जस्तो दमको बिरामी छ, केही मतलब श्वास प्रश्वास सम्बन्धी यदि बिरामी छ भने त्यसको लागि त यो मास्क झनै एकदमै खतरनाक हो। त्यसले गर्दा मास्क जुन हिसाबले हामी लाइँदैछ त्यो हिसाबले लाउनु पर्दैन। मास्क भनेको धुलोलाई रोक्छ, धुलो प्रदूषण यस्ता कुरालाई चाहिँ मास्कले रोक्न सक्छ। अर्को कुरा यो सेनिटाइजर जुन युज गरिन्छ हामी यो गर्नुपर्छ, अत्याधिक हात धुनुपर्छ भन्ने त हामीले यो भाइरस आउनुभन्दा अगाडि पनि जानेकै कुरा हो। सेनिटाइजर हामी पहिला पनि प्रयोग गर्थ्यौँ नै। र अर्को कुरो सोसियल डिस्टेन्सिङ भनेको सोसियल डिस्टेन्सिङ चाहिँ मेन्टेनै गर्नुपर्छ भन्ने मलाई लाग्दछ। हजुर, र अन्तिम प्रश्न है, हजुर एकजना शिक्षक पनि हुनुहुन्छ अनि यस कोरोना कालको सङ्कटकालीन परिस्थितिले शिक्षण क्षेत्रमा कतिको प्रभाव पारेको छ? यो त कस्तो भने मलाई यो हाँस उठ्छ यो धेरै कुराहरू देख्दाखेरि। यो हुनसक्छ अब गभर्मेन्टको डिसिजन पनि अब धेरै विचार गरेरै गरेको होला जस्तो मलाई लाग्छ। तर एउटा कुरा, हाट बजार सबै खुला छ, ब्युटी पार्लर खुला छ, तपाईँको सप मल सुपर मार्केट सबै खुला छ, जहाँ धेरै भिड हुन्छ त्यो चाहिँ खुला छोड्दा हुने। अब विद्यालय चाहिँ बन्द गर्ने, मैले अघि भने नि स्पाइक नाट चाबी जस्तो जुन हाम्रो सेल ताला जस्तोमा छिरेर जुन लक लाग्दा हामीलाई असर पर्थ्यो त्योभन्दा ठुलो असर चाहिँ अहिले विद्यालयमा ताला लाग्दा लागेको छ नानीहरूलाई। हाम्रा नानीहरू बिग्रिसके, उनीहरू एक त मतलब यो इलेक्ट्रोनिक्स डिभाइसतिर मतलब ग्याजेट्सतिर यसै पनि धेरै आकर्षित हुने, अहिले त उनीहरूलाई मोबाइल लिएर बस ल्यापटपमा बस हामी भन्नुपर्ने स्थिति आयो। त्यसले गर्दा मलाई के लाग्छ भने यो स्कुल बन्द गरेर केही पनि हुनेवाला छैन। स्कुल खोल्नुपर्छ, ठिक छ, सधैँ पहिला नर्मल लाइफ हाम्रो जतिखेर थियो त्यतिखेर हामी एउटा कक्षामा 40 जना विद्यार्थी राखेर पढाउँथ्यौँ भने अहिले हामी 20 जना राखेर पढाउँ। एउटा सोसियल डिस्टेन्स एउटा जुन मेन्टेन एउटा प्रोटोकल छ WHO को त्यसलाई फलो गरेर हामी स्कुल रन गरौँ। म एउटा उदाहरण दिन्छु, बजार हाट बजारमा यति भिडाभिड हुन्छ जहाँनिर एउटा खुट्टा टेक्ने ठाउँ हुँदैन। त्यो हाट बजार जाँदा त घरबाट कसैले भन्दैन कि होसियारसँगले जानु, होसियारसँगले तरकारी किनेर ल्याउनु कसैले भन्दैन। त्यहाँ सेनिटाइज गरिदिने मान्छे पनि त्यो मार्केट हाट बजारमा हुँदैन। खोइ त कोरोनाको दर त बढ्नुपर्ने, अघि हजुरले भन्नुभयो अहिले त दर त घटेर आएको छ, हो पनि अहिले स्ट्याटिस्टिक हेर्दा कोरोनाको दर घटेको छ। तर स्कुलमा त गार्जेनले पनि भनेको हुन्छ सो अरूको मतलब छेउमा नजानु यसो गर्नु भनेर गार्जेनले पनि सिकाएर पठाएको हुन्छ। स्कुलमा पनि सेनिटाइजरको व्यवस्था हुन्छ, टिचरहरूले पनि हेरिराखेका हुन्छन्। त्यसले गर्दा यो स्कुल बन्द चाहिँ वास्तवमा के को लागि यो गर्नुपर्ने अवस्था छैन। यसले गर्दा सबै बच्चाको भविष्यदाम भोलिका हाम्रा कर्णधार 1 वर्ष त खेर गयो, ल ठिक छ 1 वर्ष गयो, तर आउँदो वर्ष यो जुन 2021 छ यसमा चाहिँ स्कुलमा ताला नलागिदिए हुन्थ्यो, खोलिदिए हुन्थ्यो जस्तो मलाई लाग्दछ। हजुरको जानकारीमूलक कुराहरूको निम्ति धेरै धेरै धन्यवाद दिँदै अन्त्यमा हाम्रो एसके लाइभ हेरिरहनुभएका दर्शक वृन्दलाई के भन्न चाहनुहुन्छ हजुर? म उहाँहरूलाई के भन्छु भने यो कोरोनाको कुरालाई लिएर हजुरहरू नआत्तिनुहोस्, किनभने म तपाईँहरूलाई एउटा सानो डाटा पस्किन चाहन्छु। तपाईँहरूलाई लाग्छ यो कोरोना चाहिँ एकदम भयङ्कर, यसले धेरै मान्छेहरूलाई मार्यो भन्ने लाग्छ होला।
टिबीको सङ्क्रमणबाट 1.4 मिलियन मान्छे मर्छ वर्ल्डमा। 1.4 मिलियन मान्छे चाहिँ टिबी लागेर मर्छ। तपाईँको हेपाटाइटिस सीको अहिलेसम्म कुनै पनि इन्जेक्सन औषधि बनाएको छैन, तर हेपाटाइटिस सीबाट वर्ल्डमा मान्छे 71 मिलियन मान्छे सफर हुन्छ। कति मान्छे त्यसमा मर्छन्। तपाईँको सामान्य कमन कोल्डको कुरा जुन गरे, रुगा मार्गीले 1.5 लाख मान्छे मर्ने गर्दछन्। तपाईँको यो मलेरिया जुन छ, यो प्लास्मोडियम भाइभक्सबाट सर्छ। यो मलेरिया मतलब मस्किटोको टोकाइबाट सर्ने हो, प्यारासाइटिक डिजिज। अब यो मलेरियाबाट 229 मिलियन मान्छेलाई चाहिँ सङ्क्रमण हुन्छ, जसबाट लगभग 4.5 लाखदेखि लगेर 5 लाख मान्छे मर्ने गर्दछन्। तर यो कोरोनाले त अहिले 19 र 20 को स्ट्याटिस्टिक हेर्नुभयो भने आजको दिनसम्म 1.7 मिलियन मात्रै मान्छे मरेका छन्। त्यसले गर्दा यसमा किन डराउने, जबकि अरूबाट त्यत्रो मान्छेहरू मरिराखेका छन् भने यसबाट डराउनु पर्ने छैन। किनभने कम्युनिकेबल र नन कम्युनिकेबल, सरुवा र नसर्ने रोग, नसर्ने रोगबाट चाहिँ 74% मान्छे वर्ल्डमा मरेका छन् भने सर्ने रोगबाट भनेको त 26% मात्रै मर्छन्। त्यसले गर्दा हाम्रो इम्युनिटी बढाउँ, मतलब पोसिलो खानेकुराहरू खाउँ, तरल झोलिलो पदार्थहरू खाउँ, फलफुल खाने गरौँ, जस्तो भए पनि दिनमा एउटा फलफुल खाने गरौँ, हरियो सागसब्जी खाउँ, इम्युनिटी दह्रो बनाउँ, स्कुलमा ताला नलगाउँ, आफू मनभित्र डर नराखौँ र राम्रो स्वच्छसँगले जस्तो नर्मल छ त्यसरी नै बसौँ भन्न चाहन्छु। हवस् त, धन्यवाद सर। हजुरलाई एकदमै जानकारीमूलक यस कुराकानीको निम्ति, हजुरको अमूल्य समयको निम्ति धेरै धेरै धन्यवाद। हवस् त दर्शकवृन्द, कोरोना सम्बन्धी यस कुराकानीले हजुरहरूमा अवश्य पनि केही जागरुकता फैलियो अथवा सचेतना फैलियो भन्ने आशा साचेका छौँ र विभिन्न समाचार, रोचक जानकारी अनि विभिन्न तत्काल खबरहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईको समय, तपाईको समाचार। धन्यवाद। टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टैक्ट नंबर 9709 970981। खुट्टा सुनिनु भएको छ, मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गर्यो, म एकदमै जाती हुँदैछ। तपाईको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा, निकै सन्चो भएको थियो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, 1st फ्लोर, HD लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई। सो मनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 96478 85848।